नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरस महामारीबाट भर्खरै छुटकारा पाउन लागेको विश्व यति बेला फेरि नयाँ भाइरसको भेरिएन्ट ओमिक्रोनले त्रसित बनेको छ। विगतका भेरिएन्टको तुलनामा बढी संक्रामक रहेको यो भेरिएन्टले कति असर पार्छ भन्न सक्ने अवस्था छैन। यसबारे अध्ययन नै हुन बाँकी छ, तर हालसम्मको अध्ययनबाट यो भाइरस फेरि विश्व जगतको चुनौतीको रूपमा आएको प्रष्ट भइसकेको छ। यस्तोमा विश्वका अधिकांश मुलुकले यसबाट जोगिने गरी सतर्कता अपनाउन सुरु गरिसकेका छन्, तर नेपालमा भने अझै पनि कुनै पनि सतर्कता अपनाएको पाइँदैन। महामारीको चपेटामा परेपछि अनेक योजना बनाउन सुरु गर्ने प्रवृत्तिले यो पटक पनि नेपालीहरूले दुःख पाउने छाँट देखिएको छ। बेलैमा सतर्कता अपनाई यो संक्रमणलाई रोक्न सकिन्छ, तर समय रहँदासम्म तमासा बन्ने अनि समय घर्किएपछि बैठक र छलफल गर्ने प्रवृत्तिको असर विगतमा देखिएकै हो। अहिले भेटिएको भेरिएन्ट खतरनाक रहेको भन्दै विश्व स्वास्थ्य संगठनले सचेत रहन आग्रह गरिसकेको छ, तर सरकार भने अझै जुर्मुराएको छैन। अब यसलाई रोक्न विशेष योजना बनाई तत्कालै कार्यान्वयन गर्न नसकेपछि टाउकोमा हात राख्नुको विकल्प हुने छैन। यता नेकपा एमालेको आन्तरिक राजनीतिप्रति चौतर्फी ध्यान केन्द्रित भएको छ। यसअघि विधान महाधिवेशनमा एमालेले पार्टी एक रहेको सन्देश दिन सफल बनेको थियो, तर त्यति बेला पदको कुरा नआएकोले पनि एमालेमा विवाद नरहेको भ्रम मात्रै रहेको अहिले पुष्टि भइरहेको छ। पदको विषय अगाडि आउँदा नेताहरू अन्य दलको भन्दा बढी भद्रगोल एमाले नै रहेको देखिएको छ। नेताहरूको महत्वाकांक्षाका कारण अध्यक्ष केपी शर्मा ओली अहिले पूरा नै गर्न नसक्ने प्रतिबद्धता समेत गर्न पछि परेका छैनन्। पार्टीमा पदका आकांक्षी नेतालाई कसैलाई अर्को महाधिवेशनमा पद दिने र देखि राष्ट्रपति नै बनाइदिने भन्दै विवाद टालटुल पार्ने काम त गर्दैछन्, तर अहिले पारेको टालटुल कतिसम्म टिक्छ भन्ने प्रश्न भने पेचिलो यति बेला बनिरहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेकपा एमालेमा सर्वसम्मत नेतृत्व चयनका लागि भन्दै एमाले महाधिवेशनमा बन्द सत्रको समय सरेको सरै नेताहरू बैठकमा व्यस्त, संस्थापन पक्ष बल प्रयोगको मनस्थितिमा। कांग्रेसका वरिष्ठ नेता पौडेलको रूपान्तरणका 10 सूत्र सार्वजनिक, पार्टी सभापतिमा साझा उम्मेदवारमा सहमति जुटाउन अझै सकस। 48 जिल्लाको अधिवेशन सम्पन्न हुँदा देउवा पक्षको अग्रता। खेतीको सिजनमा मल नपाएपछि सुनसरीका कृषक आक्रोशित, सरकारले मल नदिएकोले आवश्यकता अनुसार वितरण गर्न नसकिएको भन्दै कृषि सामग्री केन्द्रद्वारा लाचारी प्रदर्शन। 10 किलो लिएर हामी कति दिनसम्म खायौं। मौद्रिक नीतिको समीक्षापछिको पहिलो कारोबारको दिनमा नेप्से 80 अङ्क बढी घट्यो। सबै समूह रातामे कारोबार रकम भने 5 अर्ब 83 करोड। र युएईसँग 48 रनले पराजित नेपाली महिला टोलीको विश्वकप खेल्ने सम्भावना समाप्त। ए डिभिजन लिगमा पुलिसको जित, जावला खेल क्लब 1-0 गोल अन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। सुरुमा नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्बन्धी प्रसंग। चितवनको चिसोमा महाधिवेशनको रात। नीति होइन अब नेतृत्व प्रधान। महाभिडन्त नेकपा एमालेको 10औं महाधिवेशन चितवनबाट प्रत्यक्ष प्रसारण। नेकपा एमालेमा सर्वसम्मत नेतृत्व चयनका लागि बैठक र छलफलहरू जारी छन्। सर्वसम्मत नेतृत्वका लागि भन्दै शनिबारको महाधिवेशन बन्द सत्रले सम्पूर्ण अधिकार अध्यक्ष केपी शर्मा ओलीलाई सर्वाधिकार दिए पनि हालसम्म यो विषय टुङ्गिन सकेको छैन। यसअघि ओली निकट नेताहरू विष्णु पौडेल, शंकर पोखरेल, प्रदीप गेवाली र प्रेत विश्वबा गुरुङले 320 केन्द्रीय सदस्यको सूची तयार पार्नु भएको छ। अध्यक्ष पदको विषयमा अझै सहमति जुट्न नसक्दा यो विषय पेचिलो बनेको हो।
अध्यक्ष पदमा भीम रावलको उम्मेदवारी र वरिष्ठ उपाध्यक्षमा सुभाष नेङमाङ र ईश्वर पोखरेलको दावी व्यवस्थापन गर्ने काम कठिन बनेको हो। एमालेमा 19 पदाधिकारीमा अध्यक्ष 1, वरिष्ठ उपाध्यक्ष 1, उपाध्यक्ष 6, महासचिव 1, उपमहासचिव 3 र सचिव 7 जना रहनेछन्। पार्टीको प्रदेश कमिटिका अध्यक्ष मताधिकार सहित पदैन केन्द्रीय सदस्य रहनेछन्। पदाधिकारी सहित केन्द्रीय कमिटिले 45 सदस्यीय स्थायी कमिटी र 79 सदस्यीय पोलिट ब्युरो गठन गर्नेछ। विधानमा पोलिट ब्युरोको काम, कर्तव्य र अधिकार पनि तोकिएको छ। केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा आयोग र केन्द्रीय निर्वाचन आयोग अध्यक्ष, उपाध्यक्ष र सचिव सहित 25 सदस्य हुनेछन्। दर्शकवृन्द, यति बेला नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा भइरहेको छ र यसै विषयमा हामी थप कुराकानी गर्छौं। यति बेला हाम्रा टिभी जर्नलिस्ट चितवनबाट प्रशान्त ठाकुर हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रशान्त, आज बन्द सत्र बिहानै सुरु हुने भनिएको थियो, तर अहिलेसम्म पनि बन्द सत्र सुरु हुन सकेको छैन। खास यो ढिलाइ हुनुको मुख्य कारण के हो? बिहानैदेखि विशेषतः नेताहरूले सर्वसहमति जुटाउने प्रयास र पदाधिकारीमा व्यवस्थापनको समस्याले गर्दाखेरि अहिलेसम्म यो सुरु हुन नसकेको हो। अहिले पनि 7 बजेबाट सुरु हुने भनेको थियो, तर अहिले 8 बजिसक्दा प्रतिनिधिहरू भित्र पसिसकेपछि पनि अहिले सुरु भइसकेको छैन र अहिले पनि पार्टी अध्यक्ष केपी शर्मा ओली बन्द सत्र स्थलमा पुग्नु भएको छैन। बिना अब सर्वाधिकार केपी ओलीकै हातमा हुँदा पनि अहिले यो नेतृत्वको चयन सर्वसम्मतिले गर्ने भनिएको थियो। यसमा निकै यो विषय चाहिँ अहिले निकै पेचिलो पनि रहेको छ। यस विषयमा नेताहरूको प्रतिक्रिया के आइरहेको छ? अब यो प्रक्रिया कसरी जान्छ? निर्वाचनबाटै जाने हो या सर्वसम्मतिबाटै जान सक्छ? हामीले बिहानैदेखि प्रतिनिधिदेखि लिएर शीर्ष नेताहरूसँग पनि कुराकानी गर्दाखेरि करिब सर्वसम्मतमै जाने प्रतिक्रिया दिएका छन् र त्यसै अनुसार कसरतमा जुटेको प्रतिक्रिया दिएका छन्। त यद्यपि अब करिब सूची फाइनल भइसकेको र अबको केही क्षणमा यहाँ आएर त्यसलाई पेश गर्ने हामीले जानकारी पाएका छौँ। बिना चुनावभन्दा पनि सर्वसम्मतिमै नेतृत्व चयन हुने सम्भावना नै बढी छ। बिना जस्तो प्रशान्त, यति बेला नेकपा एमालेमा पनि 3 धार देखिएको छ र भीम रावल पक्षहरूले चाहिँ यति बेला सर्वसम्मतिमा असन्तुष्टि जनाइरहेको अवस्था छ। यदि अहिले नै सर्वसम्मतिमा अहिलेका लागि त टालटुल गरिए लगिएला, तर पछि यो सर्वसम्मतिले चाहिँ नेकपा एमाले फेरि एकजुट होला, एक ढिक्का होला भन्न नसकिने अवस्था पनि उठिरहेको नेताहरूले नै पनि बताइरहेका छन्। यस विषयमा चाहिँ यहाँले नेताहरूको के प्रतिक्रिया पाउनु भएको छ? प्रतिनिधिहरूसँग वा यहाँका नेताहरूसँग अन्यसँग पनि प्रतिक्रियाहरू लिँदाखेरि सर्वसम्मतले एकताको सन्देश दिने र भित्र असन्तुष्ट भए पनि अन्य मौकाहरू दिएर तिनीहरूलाई सन्तुष्ट पार्ने प्रयास गरिने यसले विगतमा देखेका गुट उपगुट फेरि सिर्जना नहुने प्रतिक्रिया दिएका छन्। यद्यपि प्रतिनिधि वा नेताहरूले त्यस्तो आकलन गरिरहँदा वास्तवमै भने यो कुरा त्यति सम्भावना छैन, किनभने असन्तुष्ट पक्षहरूको फेरिबाट त्यो असन्तुष्टिहरू यदि मेटाउन सकिएन भने फेरि विगतमा एमालेमा देखेका जुन गुट थियो वा असन्तुष्टि थियो त्यो फेरि सतहमा आउन सक्ने सम्भावना भने रहन्छ। बिना हस्त प्रशान्त, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट चितवनबाट प्रशान्त ठाकुर। विशेष गरी अहिले एमालेको 10औं राष्ट्रिय महाधिवेशन चितवनमा चलिरहेको छ र आज बन्द सत्र बिहानै सुरु हुने भनिएको थियो, तर नेतृत्व चयनमा चाहिँ समस्या देखिएका कारणले गर्दाखेरि अहिलेसम्म पनि बन्द सत्र सुरु हुन सकेको छैन र अब केही समय पछाडि चाहिँ बन्द सत्र सुरु हुने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। अब बाँकी न्युज। नेकपा एमालेको जारी 10औं अधिवेशनमा सर्वसम्मत नेतृत्व चयनप्रति मिश्रित प्रतिक्रिया आइरहेको छ। अन्य दल तथा विश्लेषकको मात्र होइन, एमाले भित्रै समेत यो विषयमा 2 धार देखिएको छ। एक थरीले सर्वसम्मत नेतृत्व चयन हुन सक्दा पार्टी एकटिका रहेको सन्देश प्रवाह हुने बताएका छन् भने अर्का थरी महाधिवेशन प्रतिनिधिले पदाधिकारी छनौटका लागि मताधिकार प्रयोग गर्ने अवसर गुमाएको भन्दै असन्तुष्टि व्यक्त गरिरहेका छन्। एक रिपोर्ट। निर्वाचनका अनेक विधिहरू मध्ये
सर्वसम्मत गर्ने विधि चाहिँ सर्वोत्कृष्ट विधि हो। त्यसकारणले गर्दाखेरि हामी हाम्रो पार्टीको आन्तरिक जीवनको निर्वाचन यसलाई उच्चतम लोकतान्त्रिक अभ्यास सहमतीय प्रणालीबाट टुङ्ग्याउन गइरहेका छौँ। यस अर्थमा हामी सम्पूर्ण मनोविज्ञानलाई समेटेर, खास गरी नेकपा एमालेमा 3टा मनोविज्ञान छ। नेकपा एमालेको एउटा मनोविज्ञान छ, एउटा माधव नेपालको लिगेसी तोडेर आएको 10 मुदे मार्फत आएको नेताहरूको पङ्क्ति छ, अर्को माओवादी केन्द्रको लिगेसी तोडेर आएको पङ्क्ति छ। यो 3टै पङ्क्तिलाई मिलाउने गरी हामी सर्वसम्मतिका साथ घोषणा गर्छौँ र कसैले पनि अनुहार अँध्यारो नपार्ने गरी सबै खुसी हुने गरी हामी गर्छौँ। त्यसकारणले यो लोकतान्त्रिक विधि नै हुन्छ। आम जुन प्रतिनिधिहरू 22 लगभग 2200 प्रतिनिधिहरूले अब सर्वसम्मतिबाट अब उहाँले प्रतिनिधिहरू चयन गर्नुहुन्छ, उहाँहरूलाई जिम्मेवारी दिएकै हो। के कारणले गर्दाखेरि पार्टी अध्यक्षले यहाँहरूको जिम्मेवारी चाहिँ दिनुभयो? अब सर्वसम्मति सबैलाई यस्तो सङ्क्रमणकालीन अवस्थामा पार्टीलाई एक ढिक्क भएर अगाडि बढाउनको लागि हामी चाहिँ उहाँलाई जिम्मेवारी दिएको हो। महाधिवेशनबाट सर्वसम्मत नेतृत्व गर्ने अहिले महाधिवेशनमा सहभागी सबै प्रतिनिधिहरूको भावना हो। आम नेकपा एमालेका समर्थक शुभचिन्तक सबै आम जनसमुदायको पनि यही चाहना हो। यही चाहना अनुरूप नै 10औं राष्ट्रिय महाधिवेशनबाट सर्वसम्मतिका साथ नेतृत्व निर्माण भएर यो महाधिवेशन भव्यतापूर्वक र सफलतापूर्वक सम्पन्न हुँदैछ भन्ने यो विश्वास हामी सबैमा छ। बन्द सत्रमा 2200 भन्दा बढी प्रतिनिधिहरूले आफ्नो स्वविवेक चाहिँ पार्टी अध्यक्षलाई हस्तान्तरण गरे भन्ने आरोप छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो आरोप कसले कसरी लगाउनु भयो अब त्यो सम्बन्धित आरोपकर्ताको कुरा होला, तर नेकपा एमालेका जति पनि यो 10औं राष्ट्रिय महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्छ सबैले एउटा आशा विश्वास र भरोसाका साथ नै अहिले सर्वसम्मतिका साथ नेतृत्व निर्माण गर्नुपर्ने अहिलेको आवश्यकता हो। नेकपा एमालेका प्रतिनिधिहरूले 10औं राष्ट्रिय महाधिवेशनमा नेतृत्व चयन गर्ने जिम्मेवारी पार्टी अध्यक्षलाई सुम्पिएका थिए। प्रतिनिधिहरूले सम्पूर्ण जिम्मेवारी पार्टी अध्यक्षलाई दिएसँगै उनीहरूले आफ्नो स्वविवेक गुमाएको आरोप यति बेला लागिरहेको छ। तर नेकपा एमालेका नेता तथा कार्यकर्ताले सर्वसहमतिमा नेतृत्व चयन गर्नु सबैभन्दा लोकतान्त्रिक पद्धति भएकाले पार्टी अध्यक्षलाई मुलुकको राजनीतिक र समग्र कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउनका निम्ति पार्टीभित्र एकता कायम गर्न जिम्मेवारी दिनु स्वाभाविक भएको बताइरहेका छन्। यस्तो अवस्थामा उनीहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई जुन जिम्मेवारी दिएको छ त्यो अलोकतान्त्रिक र प्रतिनिधिहरूले आफ्नो स्वविवेक सुम्पेको भन्न नमिल्ने तर्क गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नालिस्ट सरोज बस्याल, चितवन सौराहा। चितवनका रैथाने थारू समुदायले नेकपा एमालेको 10औं महाधिवेशनबाट खासै फाइदा लिन नसकेको गुनासो गरेका छन्। सौराहा क्षेत्रमा सबैभन्दा धेरै थारू समुदायको बसोबास छ। तर एमालेका नेताहरू यति बेला सौराहामै रहँदा समेत थारू समुदायको दिनचर्या नियमित नै छ। उनीहरू सधैँ झैं खेतीपाती र दैनिक ज्यालादारीको काममा नै दिन बिताइरहेका छन्। एक रिपोर्ट। रत्नगर 8 सौराहामा बस्ने जेनी चौधरीलाई एमालेको 10औं महाधिवेशनले छुन सकेन। सो महाधिवेशनका लागि देशभरबाट नेता कार्यकर्ता आउँदा पूरा चितवन महाधिवेशनमय बने पनि जेनीलाई भने त्यसले खासै असर पारेन। एमालेका नेता कार्यकर्ता सौराहा आएको थाहा पाएको तर अरू कुराको बारेमा भने आफूलाई जानकारी नभएको उनी बताउँछन्। केही थाहा छैन हामीलाई, त्यो के भन्छ नेता आएको भन्छ, खोइ त हामीलाई केही थाहा छैन। हजुर, अनि नेताहरू आएर तपाईहरुलाई केही फाइदा पुगेको पुगेन? केही पनि दिए छैन त हामीलाई, केही फाइदा छैन हामीलाई। सौराहामा केही थारू समुदायका व्यक्तिहरू भने जीप सफारीदेखि लिएर गाइडको काम गरिरहेका छन्। केही हात्ती सफारी गराउने माउतेको रूपमा कार्यरत पनि छन्। सौराहामै विगत केही वर्षदेखि हात्तीको स्याहार सुसार गर्दै माउतेको रूपमा कार्यरत विशाल चौधरी भने एमाले महाधिवेशनमा आएका एमाले नेता तथा कार्यकर्ताले गर्दा अरू दिनमा 2 टिप सफारी हुने गरेकोमा भने अहिले 4 टिपसम्म हुने गरेकोले फाइदा नै पुगेको बताउँछन्। राम्रै फाइदा पुगेछ। अब उहाँहरू आउँदाखेरि ग्यासहरू पनि बढिया छ हैन, अब आम्दानी पनि भइरहेछ, हाम्रो काम पनि पाछ, 2 पैसा पनि झरिया छ, हात्तीलाई पनि हजुर मिठो चारो सब खाने पाछ हात्तीहरू।
उता सौराहामा सबैजसो ठूला होटल तथा रेस्टुरेन्ट भरि भराउ भइरहँदा थारू समुदायले खोलेका सामान्य खाजा घरमा भने कसैको ध्यान पुगेको छैन। त्यहाँका थारू समुदायले होमस्टे समेत सञ्चालन गरेका छन्, तर त्यहाँ भने ठूला होटल तथा रेस्टुरेन्टमा रमाउनेको ध्यान जान सकेको छैन। सानो होटलमा यस्तो खाजा घरमा फाइदा भएन त्यस्तो जस्तो कि मतलब फाइदा त अब के भन्ने, तर जे होस् व्यापार हाम्रो सानोतिनो होटलमा चाहिँ यहाँ चाहिँ भएन। तर ठुल्ठुलो होटलमा जस्तो कि अब 7 स्टार भनेपछि त तपाईँको सबभन्दा सौराहाको त अब सिनियर होटल हो हैन, राजा मन्त्री बस्ने ठाउँ हो। नेकपा एमालेको महाधिवेशनमा पदका लागि रस्साकस्सी चलिरहँदा सौराहाका थारू समुदाय भने बिहान बेलुकाको छाक टार्नको लागि नै सङ्घर्षरत छन्। उनीहरूको एउटै भनाइ छ, नेकपा एमालेको महाधिवेशनले हामीलाई खासै फाइदा भएन। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डेको रिपोर्ट। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी रूपान्तरणका 10 सूत्र सार्वजनिक गर्नुभएको छ। आइतबार काठमाडौँ 32 पुतलीमा पत्रकार सम्मेलन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी रूपान्तरणका 10 एजेन्डा सार्वजनिक गर्नुभएको हो। यसअघि पार्टी सभापतिका लागि साझा उम्मेद्वार तय गर्ने भन्दै बैठकको श्रृङ्खला चलाए पनि हालसम्म सो काम हुन सकेको छैन। यस्तो पौडेलले एकल रूपमा 10 एजेन्डा बाहिर ल्याउनु भएको हो। कार्यक्रममा उहाँले अदालतको अवस्था बिग्रनु, आन्तरिक लोकतन्त्र कमजोर हुनु जत्तिकै भएको बताउनु भएको छ। पछिल्लो राजनीतिक अवस्थाबारे टिप्पणी गर्दै उहाँले संवैधानिक परिषदलाई भत्काउन देशको प्रधानमन्त्री, प्रधान न्यायाधीशदेखि विपक्षी दलहरू समेत लागेको आरोप समेत लगाउनु भएको छ। राष्ट्रको अस्तित्वमाथि चाहिँ सङ्कट आउँछ भन्ने चिन्ता बारम्बार हामीले व्यक्त गरेका छौँ। त्यसो भएको हुनाले यो चाहिँ चाँडैभन्दा चाँडै एउटा त्यहाँ पनि आवाज उठिरहेको छ, एउटा स्वच्छ न्याय प्रणाली, स्वतन्त्र न्याय प्रणाली स्थापित होस् भनेर त्यहाँ नारा लागिरहेको छ। त्यसप्रति मेरो शुभकामना छ। स्वच्छ र स्वतन्त्र न्यायपालिका, विकृतिरहित न्यायपालिका बनाउने प्रयासमा हाम्रो पनि चाहिने जसले कोसिस गरिराख्नु भएको छ त्यसप्रति आफ्नो समर्थन। नेता पौडेलले देशमा लोकतान्त्रिक प्रणाली स्थापना भए पनि दलहरूलाई नै लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यक रहेको तर्क पनि गर्नुभयो। उहाँले नेपाली कांग्रेस पार्टीले चुनाव हार्ने, नेताले चुनाव जित्ने यो कस्तो प्रक्रिया हो भन्दै प्रश्न समेत गर्नुभएको छ। उहाँले नेपाली कांग्रेस प्रजातन्त्रको उल्टो गतिमा हिँडिरहेको चर्चा पनि गर्नुभयो। उहाँले व्यवस्था फेर्ने थला नेपाललाई बनाउँदा नेपालले थेक्न नसक्ने तर्क गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गतका आइतबारसम्ममा 48 जिल्लामा कांग्रेसको जिल्ला अधिवेशन सकिएको छ। 13औं महाधिवेशनमा 22 जिल्लामा सीमित संस्था देउवा पक्ष, 14औं महाधिवेशनमा भने हालसम्म 26 जिल्ला अगाडि देखिएको छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत 48 जिल्लाले जिल्लाको नेतृत्व पाइसकेको छ। आइतबार सम्पन्न ललितपुरको अधिवेशनबाट जितेन्द्र कुमार श्रेष्ठ सभापतिमा निर्वाचित भएका छन्। उनी देउवा निकट मानिन्छन्। आइतबार भएको पुनः मतदानमा श्रेष्ठले 665 मत प्राप्त गरेका थिए भने रामकृष्ण चित्रकारले 653 मत पाएका थिए। त्यस्तै दाङ कांग्रेसको सभापतिमा शंकर प्रसाद डाँगी निर्वाचित भएका छन्। कोइरेला पौडेल पक्षका डाँगीले 776 मत ल्याए। उनका प्रतिस्पर्धीहरू बुबबहादुर डाँगीले 545, जानकीलाल बस्नेतले 471 र कमल किशोर घिमिरेले 315 मत प्राप्त गरेका थिए। प्रथम हुने उम्मेदवारको 51% मत नआएपछि सभापतिका लागि आइतबार पुनः निर्वाचन हुने गरी तयारी भए पनि सहमति पश्चात शंकर जिल्ला सभापति निर्वाचित भएका हुन्। त्यस्तै गरी नेपाली कांग्रेस काभ्रेको जिल्ला सभापतिमा तीर्थ लामा निर्वाचित भएका छन्। नेता कृष्ण प्रसाद सिटौला र सभापति शेरबहादुर देउवा समूहका उम्मेद्वार लामा 1646 मतका साथ विजयी भएका हुन्। कांग्रेस पश्चिम नवलपरासीको सभापतिमा अर्जुन कुमार पोखरेल निर्वाचित भएका छन्। नेपाली कांग्रेस स्याङ्जा सभापतिमा संस्थापन पक्ष इतरका राजु थापा निर्वाचित भएका छन्। मतदानबाट थापाले सभापति शेरबहादुर देउवा पक्षका उम्मेद्वार एवं गण्डकी प्रदेशका सांसद भागवत प्रसाद मल्ललाई पराजित गरेर सभापति भएका हुन्। त्यस्तै
कञ्चनपुर जिल्ला सभापतिमा पदम बोगटी विजयी भएका छन्। उनले बलबहादुर थापालाई 91 मतले पराजित गरेका हुन्। दैलेख जिल्ला सभापतिमा पौडेल समूहका मणिराम रेग्मी विजयी भएका छन्। नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा रेग्मीले देउवा पक्षका घनश्याम गिरीलाई 37 मतान्तरले फरक पार्दै निर्वाचित भएका हुन्। नेपाली कांग्रेस झापाको सभापतिमा देउमान थेबे निर्वाचित भएका छन्। आइतबार सार्वजनिक भएको अन्तिम नतिजाका अनुसार थेबेले 1765 मत प्राप्त गरेका थिए। सभापतिमा निर्वाचित थेबे नेता कृष्ण प्रसाद सिटौला निकट मानिन्छन्। प्रदेश 1 मा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले 5 जिल्लामा सभापति जितेको छ। प्रदेश 1 मा 13औं महाधिवेशनमा अधिवेशन भएका 10 जिल्ला मध्ये ओखलढुङ्गामा देउवा पक्ष विजय भएको थियो। प्रदेश 2 का 8वटै जिल्लामा जिल्ला अधिवेशनको टुङ्गो छैन। वरिष्ठ नेता रामचन्द्र पौडेलको गृह प्रदेशमा देउवा पक्षले अहिलेसम्म 4 जिल्ला सभापतिमा बाजी मारेको छ भने गृहमन्त्री बालकृष्ण खाँडको गृह प्रदेशमा देउवा पक्षको उपस्थिति कमजोर देखिएको छ। 8वटा जिल्लामा अधिवेशन सकिँदा पौडेल पक्ष 6 र देउवा पक्ष 6 जिल्ला सभापतिमा सीमित भएको छ। मोरङमा भने मतदान सकिएको र सोमबार मात्रै मतगणना गर्ने तयारी छ। त्यस्तै बागलुङमा भने अध्यक्ष पदमा 3 उम्मेदवार मध्ये कसैले पनि 51% मत नल्याएपछि सभापतिका लागि फेरि मतदान हुने भएको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुपर्ने भन्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई ज्ञापन पत्र बुझाएको छ। बारले अन्य दलका नेताहरूलाई यसअघि नै ज्ञापन पत्र बुझाए पनि अध्यक्ष नेपाललाई हाल मात्रै भेटेर आफ्नो माग राखेको हो। आइतबार संसदीय सचिवालयमा नेपाल बारले एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई भेटेर ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले लामो समयसम्म सर्वोच्च अदालतमा समस्या देखिनु देशको इज्जत र प्रतिष्ठामा पनि नकारात्मक रहेको बताउनुभयो। उहाँले समस्या समाधान गर्न कानून व्यवसायीहरूले पहल गरिरहेकोले राजनैतिक दलहरूले पनि पहल गर्न जरुरी रहेको धारणा राख्नुभयो। उहाँले जनताले न्याय पाउन वञ्चित भएकोले गठबन्धन सरकारले छिटो भन्दा छिटो समस्या समाधानका लागि सरकारवालासँग छलफल गर्ने बताउनुभयो। उहाँले यो समस्यालाई हल गर्नका लागि सरकारवालालाई बोलाएर एउटा समाधान छिटोभन्दा छिटो समाधान, किन धेरै मान्छेले न्याय पाउन सकिरहेका छन् र यसको एकदम ठुलो राम्रो सन्देश गइरहेको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको राजीनामा दिन तयार नरहेकोले राणाले राजीनामा दिनुपर्ने विभिन्न सत्रबुधे कारण सहितको ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभयो। न्यायपालिका उहाँ बिना अगाडि बढ्न सक्दैन भन्ने कसैको कुरा छैन। प्रधान न्यायाधीश जबराले अदालतमा भ्रष्टाचार गरेको, न्याय खरिद बिक्री गरेको, न्यायालयको गरिमा कायम राख्न नसकेको भन्दै बारले 1 महिनादेखि इजलास बहिष्कार गरेर चरणबद्ध आन्दोलन गर्दै आइरहेको छ। गैर आवासीय नेपाली संघ NRNA को निर्वाचन रोक्ने परराष्ट्र मन्त्रालयको पत्र कार्यान्वयन नगर्न उच्च अदालत पाटनले अन्तर्कालीन अन्तरिम आदेश दिएको छ। उच्च अदालत पाटनबाट NRNA को आसन्न निर्वाचन र 10औं महाधिवेशन सम्बन्धी परराष्ट्र मन्त्रालयका पत्रहरू कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी भएको हो। अदालतको आदेशपछि कुमार पन्तको नेतृत्वमा रहेको कार्य समितिलाई निर्वाचन गर्न पूर्ण रूपमा बाटो खुलेको छ। उच्च अदालतका मुख्य न्यायाधीश नृपध्वज निरौलाको एकल इजलासले मन्त्रालयको पत्र कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। आदेशमा दुवै पक्षलाई मङ्सिर 19 गते छलफलका लागि बोलाइएको छ। NRNAले परराष्ट्र मन्त्रालयको उक्त पत्र बदल गर्न माग गर्दै गत बिहीबार उच्च अदालत पाटनमा रिट दर्ता गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। सामान्य सेवा लिनका लागि पनि घण्टौं लाइन बस्नु नेपालीहरूको नियति नै बनेको छ। सरकारी कार्यालयमा त यो सामान्य नै हो। यो नियति राहदानी बनाउनेले सधैँ नै भोग्नुपर्ने बाध्यता छ। अझ पछिल्लो समय राहदानी बनाउनेको संख्या बढेसँगै आधा रातदेखि लाइन बस्नुपर्ने नयाँ चुनौती समेत थपिएको छ। एक रिपोर्ट।
नेपालको अर्थतन्त्रको मेरुदण्ड हो विदेशबाट भित्रिने रेमिट्यान्स, तर विदेश जान चाहनेले राहदानी बनाउन समेत हैरानी भोग्नुपर्ने नीति अझैसम्म फेरिएको छैन। राहदानी विभागमा सेवाग्राहीले पाउने शास्ति भोग्नेलाई बाहेक अरू कसलाई थाहा होला र? यहाँ शास्ति भोग्ने तिनै हुन् जो विदेशमा गएर पनि शास्ति नै भोग्छन्। श्रम बेच्न साथ समुद्र पारी पुगेकाहरू कोही बाकसमा फर्किन्छन् त कोही अङ्गभङ्ग भएर स्वदेश आइपुग्छन्। राहदानी बनाउनेहरूमध्ये ठूलो संख्या देशका अन्य जिल्लाहरूबाट आउने गर्छन्। उनीहरूको यातायात भाडा, बसाइ खर्च तथा द्रुत प्रिन्ट मार्फतको शुल्क समेत जोड्दा राहदानी निर्माण खर्च कम्तीमा 35,000 पुग्छ। लाइन छोडेर थोरै दायाँ बायाँ भए मात्रै पनि घण्टौं पछि परिने डरले उनीहरू भोकै बसिरहेका भेटिन्छन्। त्यसमाथि पनि कम्तीमा 2 दिन समय खर्चेका उनीहरूले कार्यालयले तोके बमोजिमको शुल्क तिर्दा समेत तोकिएको समयमा राहदानी पाउँदैनन्। हुन त राहदानी विभागको बोर्डमा गुणस्तरीय सेवा देवाफत यो ISO चिन्ह पाउने नेपालको पहिलो सरकारी कार्यालय उल्लेख छ। तर यहाँ महिलाहरूलाई र पुरुषहरूलाई फरक लाइनमा राख्ने जस्तो सामान्य व्यवस्थापनको कार्य समेत गरिएको छैन। बुटोलबाट आएको अनि हामी 9 गते आयौँ। 9 गते उहाँले यहाँ आइसकेर उहाँले भन्नुभयो कि अनि तपाईँ चाहिँ 12 गते आउनु भन्नुभयो। अनि 12 गते आयो। अहिले फेरि उहाँले भन्नुहुन्छ कि इन्डियाको 8 तारिक फेरि आउनुपर्छ भन्नुहुन्छ उहाँले। उस दिन त भिडै छैन, फेरि आज भिड धेरै छ कि उहाँले कि प्रक्रिया मिलाछन् भन्नु होइन र? यो जो दलिया छन् दलियाहरूलाई चाहिँ अघि 2-4 जग्गा मैले कुरा सुन्थेँ 10-12 जनले कि हामीले आज बुझाइसक्यौँ। उनी आज आएका हुन्। उनले भने कि हामीले कता कता के 800-1000 कतितिर हाम्रो भोलि हाम्रो त रेडी भइसक्यो। उनीहरू भित्र गइसक्यो। उनीहरू काम बन्ने छैन, लाइन बसेको 2 घण्टा 3 घण्टा भयो, बल्ल भित्र छिरेको छु भर्खर। ई पासपोर्ट वितरण छिट्टै सबै जिल्लामा पुर्याउन विभागले काम गरिरहेको छ। यो समस्या अन्त्यका लागि ई पासपोर्ट जारी गर्ने र अबको 15 दिनभित्र यो समस्या सबै हट्ने विभागले ठोकुवा गरेको छ। 15 दिनपछि आएर हेर्नुहोस् यो भिड देख्नुहुन्न। यो मलाई लाग्छ यो आजको भिड मेरो चाहिँ पनि एउटा आकांक्षा छ, यो चाहिँ अन्त्यमै होस् होइन। किनभने हामीले चाहिँ यो टोकन चाहिँ अलिकति ग्यापमा बाँडेका कारणले पनि अलिकति यहाँले भिड देख्नुभएको र टोकन लिएर जानुभएको छ र यो यस्तो हुँदैन र हुनु पनि हुँदैन। यसको लागि चाहिँ जस्तो अहिले बनेको चाहिँ सफ्टवेयरहरू सिस्टमहरू असाध्यै आधुनिक राम्रो छ। राहदानी प्राप्तिका लागि सरकारले महँगो शुल्क सहितको सुविधाहरू ल्याएको छ। एकै व्यक्तिबाट 15,000 सम्म शुल्क लिने तर एक थान पासपोर्ट पाउन असाधारण कष्ट पनि सँगसँगै दिने राहदानी विभागको रवैयाले सीमा नागेको छ। नागरिकले राहदानी बनाउनुको लागि जति नै कष्ट भोगे पनि परराष्ट्र मन्त्रालयले वैकल्पिक व्यवस्था र कर्मचारी थप गरी सेवा प्रवाहलाई छिटो छरितो बनाउनेतर्फ कुनै प्रयास गरेको छैन। महँगो शुल्क पनि लिने, सुविधा पनि नदिने यो निकायले आफ्नो लाज ढाक्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथ टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। सुनसरीमा रासायनिक मलको चरम अभाव भएको छ। अहिले गहुँ, तरकारी, दालबाली, तेलहन, उखुबाली लगाउने बेला भएको छ, तर रासायनिक मल नपाएर किसान हैरान भएका छन्। यस्तै सुनसरीको इनरुवा नगरपालिकाका कृषकहरूले मल नपाएको गुनासो गरेका छन्। इनरुवाका कृषकलाई मल वितरण गर्दा मल नपाएपछि कृषकहरू आक्रोशित बनेका हुन्। एक रिपोर्ट। सुनसरी लगायतका क्षेत्रमा रासायनिक मलको अभाव सुलिएको छ। अहिले बालीमा मल हाल्नुपर्ने बेला भइसक्दा समेत मलको सहज आपूर्ति नहुँदा समस्या बढेको हो। अहिले सुनसरीको कृषि सामग्री केन्द्रको डिपोमा बिहान 6 बजेदेखि लाइन बसेकाले समेत मल पाउन सकिरहेका छैनन्। बाढी र पहिरोको कहरबाट समस्यामा परेका किसानले खेतीका लागि मल समेत पाउन नसकेपछि उनीहरू मर्कामा परेका छन्। सुनसरी, मोरङ, झापा जस्ता क्षेत्रमा खेतीयोग्य जमिनमा प्रयोग गर्ने मलको हाहाकार नै हुन थालेको छ। 7 बजेदेखि लाइनमा छौँ हामी बसेको, त्यो पनि 10 किलो दिन्छ। 10 किलो लिएर हामी कति दिनसम्म ढाएर 1 बिघा गहुँ छर्नु भन्नु त। खेतमा प्रयोग गर्न 50 देखि 60 केजी मल आवश्यक पर्नेमा कृषि सामग्री कम्पनी लिमिटेडले हाल 10 केजी मात्रै मल दिँदै आएको छ। थोरै मलले आफ्नो खेतीलाई नपुग्ने भन्दै किसान असन्तुष्ट बनेका छन्। गाह्रो छ, धेरै गाह्रो। जहाँ आयो भने यही लडाइँ झगडा जतासुकै हुन्छ। यहाँ भुटा हरिणा जतासुकै यही हो, यस्तै हो। लाउँदै पाउँदैन, जहाँ आयो भने लडाइँमार गरेर यही 5 किलो 10 किलो। यता मल वितरण गर्ने निकायले भने मल नै नआउने गरेको बताएको छ। मल वितरणको व्यवस्थापन गर्दै आउनुभएका कुमार प्रसाद रेग्मीले सरकारले नै मल उपलब्ध नगराएको बताउनु भयो। यो त गभर्नमेन्टको कुरो हो, यो गभर्नमेन्टबाट आउने हो, हामी चाहिँ केही पनि गर्न सक्दैनौँ। गभर्नमेन्टले दियो भने हामी बेच्ने हो। अब उहाँले दिन सक्नु भएन, गभर्नमेन्टले भने हामी के गरे, कहाँबाट ल्याएर दिने? हाम्रो त कुनै उ छैन।
कृषि सामग्री कम्पनी लिमिटेडका अनुसार कार्तिक मंगिर र पुसका लागि डीपी मात्रै 50,000 देखि 60,000 मेट्रिक टन चाहिन्छ। तर यति बेला मलको गोदाम रित्त भएकाले पनि किसानले आवश्यकता अनुसार मल पाउन नसकेका हुन्। हाल नेपाल सरकारसँग 2256 मेट्रिक टन मल मात्रै मौजात छ। यो मल हात्तीको मुखमा चिरा जस्तै भएको छ। कहीँ कतै बिक्री वितरण भइरहेको छ भने महँगोमा लुकीछिपी समेत बिक्री भइरहेको छ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेपाल स्टक एक्सचेन्जमा दोहोरो अङ्कको गिरावट आएको छ। आइतबार नेप्सीमा 80.29 अङ्कले कमी आएर 2651.49 बिन्दुमा आएर थामिएको हो। यस दिन 234 कम्पनीका 1,19,00,000 किता शेयर 70,800 पटक कारोबार भएका छन्। कारोबार रकम मध्ये 5,83 रुपियाँ सीमित भएको छ। आइतबार कारोबार भएको सबै उपसूचक ओह्रालो लागेको छ। जीवन बीमा सबैभन्दा धेरै 538 अङ्कले ओह्रालो लागेको छ। निर्जीवन बीमा 385, विकास बैंक 267, उत्पादनमूलक 192, व्यापार 159, होटल एन्ड टुरिज्म 147, लघुवित्त 139, जलविद्युत 132, वित्तीय तथा अन्य 68 र 68, वाणिज्य बैंक 34, लगानी 3, म्युचुअल फन्ड झिनो अङ्कले ओह्रालो लागेका हुन्। सबैभन्दा बढी कमाउनेमा आइसिएफसी फाइनान्स रहेको छ, जसको प्रतिकिता आम्दानी 9% बढेको छ। सबैभन्दा धेरै गुमाउनेमा हिमालयन पावर छ, जसको प्रतिकिता शेयर आम्दानी 8% का दरले ओह्रालो लागेको छ। महालक्ष्मी विकास बैंकले सबैभन्दा धेरै रकमको कारोबार गरेको छ, जसको कारोबार रकम 29,81,00,000 रुपियाँ रहेको नेप्सीले बताएको छ। अब स्पोर्ट्स न्यूज। नेपालले आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने अवसर गुमाएको छ। आईसीसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत युएईसँग 48 रनले पराजित भएपछि नेपालको ग्लोबल छनौटको अवसर गुमेको हो। जितका लागि चाहिएको 128 रनको लक्ष्य पछ्याउने क्रममा नेपालले निर्धारित 20 ओभरको 2 बल बाँकी छँदा अल आउट हुँदै केवल 79 रन मात्रै बनाउन सक्यो। नेपाललाई पराजित गरेको युएईले लगातार 5 खेल जित्दै ग्लोबल छनौटमा स्थान सुरक्षित गरेको छ। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 15 रन जोडिन्। सीताराना मगरले 13 रन जोड्नु बाहेक अरू ब्याट्सम्यानले दोहोरो अङ्क समेत पुर्याउन सकेनन्। युएईका लागि समाइरा धर्नी धर्काले सर्वाधिक 4 विकेट हात पारिन्। यसअघि दुबईको आईसीसी एकाडेमी ग्राउन्डमा टस हारेर युएईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 127 रन बनाएको थियो। प्रतियोगिता अन्तर्गत नेपालले 5 खेल मध्ये केवल 3 खेलमा जित हात पार्न सक्यो। यसअघि नेपाल हङकङसँग पराजित भएको थियो। अब 24 वेदर अपडेट। प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वसम्मत नेतृत्व चयनका लागि भन्दै एमाले महाधिवेशनमा बन्द सत्रको समय सरेको सरै नेताहरू बैठकमा व्यस्त। संस्थापन पक्ष बल प्रयोगको मनस्थितिमा। अनुहार अँध्यारो नपार्ने गरी सबै खुसी हुने गरी हामी गर्छौं। त्यसकारणले यो लोकतान्त्रिक विधि नै। कांग्रेसका वरिष्ठ नेता पौडेलको रूपान्तरणका 10 सूत्र सार्वजनिक। पार्टी सभापतिमा साझा उम्मेद्वारमा सहमति जुटाउन अझै सकस। 48 जिल्लाको अधिवेशन सम्पन्न हुँदा देउवा पक्षको अग्रता। खेतीको सिजनमा मल नपाएपछि सुनसरीका कृषक आक्रोशित। सरकारले मल नदिएकोले आवश्यकता अनुसार वितरण गर्न नसकिएको भन्दै कृषि सामग्री केन्द्रद्वारा लाचारी प्रदर्शन।
मौद्रिक नीतिको समीक्षापछिको पहिलो कारोबारको दिनमा नेप्से 80 अङ्क बढीले घट्यो। सबैसम्म रातामे कारोबार रकम भने 5 अर्ब 83 करोड। र युएसँग 48 रनले पराजित नेपाली महिला टोलीको विश्वकप खेल्ने सम्भावना समाप्त। ए डिभिजन लिगमा पुलिसको जित, जावला खेल क्लब 1-0 गोल अन्तरले पराजित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा, यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।